नेपालको लिपु लेकमा भारतले चीन जोड्ने बाटो बनाएर पुनः एकपटक नेपालप्रति आफ्नो हेपा प्रवृत्ति देखाएको छ। यसैसँगै नेपालमा भारतको चर्को आलोचनासँगै विरोध पनि बढेको छ। भारतको यस्तो सीमा मिच्ने प्रवृत्तिप्रति सीमाविद बुद्धिनारायण श्रेष्ठ यसो भन्नुहुन्छ। जब ठुल्ठुलो बाढीको बेलामा नारायण नदीले भङ्गालो बहाव फेरेर नेपालतर्फको भाग जान्छ र नेपालको भाग काटेपछि त्यो काटेको भाग नदीले छोडेको भाग चाहिँ भारतको भनेर चाहिँ अतिक्रमण गरिरहेको छ। सन् 1962 चाहिँ भारत र चीनको बिचमा सीमा युद्ध भएर भारतको हार भइसकेपछि भारतीय फौज कालापानीमा बस्यो। कालापानी भएपछि दोस्रो चरणको यो हो। अब लिपु लेक भन्ज्याङको सडक अहिले खुल्यो अनि खुलेपछि अब चाहिँ दार्चुला जिल्लाको अन्य भाग पनि मिचिन सक्ने चाहिँ सम्भावना हुन्छ होला। त्यस्तै यस विषयको विरोध संसदमा समेत प्रवेश गरेको छ। नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ। यो समस्या कालापानी मिचेदेखि नै उत्पन्न भइरहेको भए तापनि अहिले भारतले हेपा प्रवृत्तिमा नेपाली भूभागमा बाटो नै निर्माण गरेपछि यो विषय गम्भीर बनेको छ। भारतले पटक पटक यी भूभागहरू आफ्नो हो भन्ने दाबी गर्दै आइरहे पनि यो प्रमाणित हुन सकेको छैन। तर हालसालै मात्र पनि पुनः नेपालको यी भूभागहरू भारतले आफ्नो हो भनेर वक्तव्य जारी गरिसकिएको छ। नेपालमा यस विषयमा चर्को विरोध सँगसँगै शीर्ष नेताहरूले पनि यसको विरोधहरू गर्न थालेका छन्। जब यो नक्साको कुरा आयो नयाँ सन्दर्भमा गत साल हामी सबै यो विषयको गाम्भीर्यता र संवेदनशीलतालाई विचार गरेर बहसमा अगाडि बढ्यौँ र सरकारले पनि सर्वदलीय र सर्वपक्षीय बैठकको आयोजना गरेर एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउने पहल गर्यो र त्यो सहमतिले सरकारलाई र प्रधानमन्त्रीलाई निकै ठुलो तागत दिएको हो। र त्यसपछि मैले सरकारको तर्फबाट तयार पारिएको प्रोटेस्ट लेटर मैले आफूले पनि हेरेको थिएँ। त्यो तुरुन्त नै त्यो सर्वदलीय र सर्वपक्षीय बैठकको लगत्तै त्यो ड्राफ्ट भएको थियो र त्यो भारत सरकार समक्ष पेश गरिएको थियो। सायद डिप्लोमेटिक प्रोटेस्ट लेटरको रूपमा त्यति स्ट्रङ लेटर सायद नै लेखियो होला भन्ने मलाई लाग्छ विगतमा। त्यस अर्थमा सुरुका दिनमा त्यो तत्परता र गम्भीरताको साथ नै अगाडि बढाउन खोजिएको थियो। तर पछि विदेश सचिव स्तरको बैठकहरूको आयोजना गरेर छलफल गर्ने भनिएकोमा त्यसमा सहमति हुन नसकिरहेको समय सूची मिलाउने कुरामा नभएको भन्ने हिजो मात्रै यो बाटो उद्घाटनको विषय आइसकेपछि मैले तुरुन्तै प्रधानमन्त्रीजीलाई भेटेर यो विषय धेरै गम्भीर छ। अस्ति पनि नक्साको सन्दर्भमा एक ढङ्गले डिबेट भयो र हामीले उच्च स्तरमा नै प्रधानमन्त्रीकै स्तरबाट राजनैतिक र कूटनैतिक संवाद थालिहाल्नुपर्छ र यसको समाधानतिर
अगाडि बढ्नुपर्छ, यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ भनिएको थियो। किनकि एउटा ठुलो राष्ट्रिय सहमति आम नेपालीहरूको भावना केन्द्रित भएको थियो र त्यो तागत प्रधानमन्त्रीकोमा प्रदान गरिएको थियो र हामी त्यसो गरेका थियौँ। तर धेरै चिज अगाडि बढ्न सकेनौँ। माननीय सदस्य लिपुलेखको बारेमा चीन र भारतको बिचमा जे सहमति भयो, संयोग मेरो तुरुन्तै भारत भ्रमणमा जाने अवसर थियो। त्यति बेला मैले त्यहाँको उच्च नेतृत्वसँग र अनि चीनको नेतृत्वसँग पनि चीन जाँदा यो विषय उठाइएको छ र त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन, भारत, नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु। किनकि लिपुलेख हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेख प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय यस विषयमा नेपालमा मात्र नभई अमेरिकामा समेत विरोध सुरु भएको छ। अमेरिकामा रहेका नेपालीहरूले समेत आइतबार भारतको विरोध गर्दै सडकमा र्याली निकालेका छन्। Thank you. लाइव हो वीडियो बाना वीडियो
सँगै युनियन इन्भेस्टिगेसन सरकार राजीनामामध्ये हाम्रो भूमि प्राण भन्दा प्यारो छ पूर्ण राष्ट्रवादी शक्तिहरू एक सरकार राष्ट्रियता, देशको सार्वभौमसत्ता र स्वाधीनता रक्षाको लागि अब सबै नेपाली जनताहरू एकजुट हुनु आवश्यक छ।